हेलो साथीहरु, आजको भिडियोमा म तपाईलाई सिकाउने छु गुगल ड्राइभ कसरी चलाउन सक्नुहुन्छ। गुगल ड्राइभमा तपाईले फोटो कसरी अपलोड गर्ने, त्योबाट तपाईले डाउनलोड कसरी गर्ने त्यसको बारेमा यहाँ तपाईले सिकाउन गएको छु। तपाई च्यानललाई सब्स्क्राइब साथै बेल आइकनलाई पनि प्रेस साथै भिडियोलाई लाइक शेयर कमेन्ट पनि। यहाँ चाहिँ सबभन्दा पहिले तपाईले गुगल प्ले स्टोरबाट यो गुगल ड्राइभ इन्स्टल गर्नुला। एप इन्स्टल गरिसकेपछि तपाईले ओपन गर्नु होला अनि इमेल एड्रेस तपाईले राखेर लगइन गर्नु होला। मैले अलरेडी राखिसकेको छु, त्यही भएर अब यहाँबाट तपाईले हेर्न सक्नुहुन्छ यस्तो इन्टरफेस आउँछ। तपाईको यहाँ होम बटन रहन्छ, स्टार्ट बटन, शेयर्ड फाइल्स, त्यसपछि अ प्लेस फर अल योर फाइल्स भन्ने छ। यहाँबाट तपाईले के गर्नु, यो प्लसको आइकन रहेछ, यसमा क्लिक गर्नु। यो प्लसको यसमा क्लिक गर्नुहुन्छ, त्यसपछि तपाईले यहाँबाट फोल्डर बनाउन सक्नुहुन्छ, अपलोड गर्न सक्नुहुन्छ, स्क्यान गर्न सक्नुहुन्छ। त्यससँगै तपाईले यहाँ गुगल डक्स फर्मेट, गुगल सिटी हो रे, जस्तै कि हामी माइक्रोसफ्ट एक्सेल रहेछ, त्यसपछि गुगल स्लाइड, यहाँ तीनवटै यो डक्स भनेको जस्तै कि तपाईँ माइक्रोसफ्टको वर्ड, गुगल सिट्स भनेको तपाईको माइक्रोसफ्टको एक्सेल, त्यसपछि गुगल स्लाइड्स भनेको तपाईको माइक्रोसफ्टको पावर पोइन्ट जस्तै रहेछ यो। अब तपाईले यहाँ फोल्डर यहाँबाट बनाउन सक्नुहुन्छ। पहिला जस्तै आफ्नो नामको फोल्डर, यहाँ तपाईले आफ्नो फोल्डर नाम लिनु। जस्तै मेरो नाम भूपेन्द्र लेख्छु यहाँ, हैन, मैले भूपेन्द्र लेखेँ, त्यसपछि यति गरेँ, त्यसपछि क्रिएट गरिदिएँ। त्यो मेरो फोल्डर यहाँ क्रिएट भइसक्यो। यहाँ देख्न सक्नुहुन्छ फोल्डर क्रिएटर लेखेर आयो। अनि यहाँबाट यसमा क्लिक गर्छ, त्यसपछि तपाईले यहाँबाट प्लसको चिन्ह क्लिक गरेर तपाईले अपलोड गर्न सक्नुहुन्छ। त अब फोटो जस्तै यहाँ केही तपाईले अपलोड गर्न चाहनुहुन्छ भने तपाईँ यसमा 16 GB तपाईलाई फ्री दिन्छ भने त्यसपछि 16 GB भन्दा बढी लिन्छ तपाईले यहाँ पे गर्नुपर्ने हुन्छ। तपाईले पेमेन्ट सिस्टम रहेछ। त 16 GB सम्म तपाईले फ्री दिन्छ गुगल ड्राइभमा। तपाई गुगल क्लाउड ड्राइभ भयो, तपाईले यसमा तपाईले जेसुकै राख्न सक्नुहुन्छ, चाहे फोटो, म्युजिक, अरू डकुमेन्ट, डाटा, तपाईले मुभी पनि राख्न सक्नुहुन्छ। यसमा 16 GB सम्म मात्र एक्सेस छ फ्री, त्यसपछि तपाईले चार्ज लाग्नेछ। अब अपलोडको अप्सन रहेछ, यसमा क्लिक गर्नु होला। अपलोडमा क्लिक गर्नुहोस्, त्यसपछि तपाईले आएको लोगो रहेछ, यसमा क्लिक गर्छु, यो फोटो अपलोड गर्छु भनेर, हैन, यसमा क्लिक गरेँ। त्यसपछि देख्न सक्नुहुन्छ यो मैले अपलोड गरिरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ यहाँ प्रिपेयरिङ टु अपलोड भइरहेछ। त यहाँ योर वान फाइल इज अपलोड भइसक्यो। हेर्न सक्नुहुन्छ तपाईले यो लोकसभा आएको वेबसाइट अपलोड भइसक्यो। अब तपाईले यसलाई यहाँबाट के गर्नु छ, डाउनलोड गर्नको लागि तपाईले यसमा क्लिक गर्नु होला। तपाईले त्यसपछि यहाँ, हैन, यहाँ तल जानु न, डाउनलोडको हुन्छ, डाउनलोडमा क्लिक गर्नु हो तपाईले। त्यसपछि डाउनलोड क्लिक गर्नु, तपाईको यो डाउनलोड हुनेछ। यो डाउनलोड भइसक्यो। त्यसपछि यदि तपाईले गुगल ड्राइभमा कुनै पनि डकुमेन्ट पढ्न चाहनुहुन्छ, त्यो डकुमेन्टलाई तपाईले यहाँबाट यसरी एक्सेस गर्न सक्नुहुन्छ। तपाईले यहाँबाट शेयर लिङ्क गर्न सक्नुहुन्छ यसरी तपाईले। अनि त्यससँगै तपाईले यहाँ रहेको छ अर्को, हैन, गुगल डक्सको पनि रहेछ तपाईको। त्यसपछि अर्को तपाईको गुगल स्लाइड्स रहेको छ। यहाँ गुगल डक्स तपाईँ यहाँ भयो, यो भयो। त तपाईले यसरी डाउनलोड अपलोड गर्न सक्नुहुन्छ। एकदम तपाईले क्वालिटी नघटाइकन तपाईले यहाँ डाउनलोड हुन्छ, क्वालिटी नघटाइ तपाईले डाउनलोड गर्न सक्नुहुन्छ, क्वालिटी नघटाइ अपलोड गर्न सक्नुहुन्छ। जस्तै तपाईले फेसबुकमा कुनै फोटो या कुनै भिडियो त्यहाँ अपलोड गर्नुहुन्छ, त्यसबाट डाउनलोड गर्न चाहन्छ, त्यहाँ अलिकति क्वालिटी रिड्युस भइहाल्छ, तर यसमा क्वालिटी रिड्युस हुँदैन। त्यही भएर तपाईले यसबाट एकदम इजी गर्न सक्नुहुन्छ अनि सजिलो छ। यसरी तपाईले चलाउन सक्नुहुन्छ। गुगल ड्राइभमा डाउनलोड अपलोड गर्न सक्नुहुन्छ कुनै पनि डाटा डकुमेन्ट, या तपाईले यसरी शेयर गर्न पनि सक्नुहुन्छ। र आई होप कि तपाईलाई भिडियो मन पर्यो। भिडियोलाई लाइक गर्नु, च्यानललाई सब्स्क्राइब गर्नु, साथै बेल आइकनलाई पनि प्रेस गर्नु। थ्यांक यू सो मच, धन्यवाद।